नमस्कार सबैलाई। आज चाहिँ हामीले चाहिँ हाम्रो अस्तिको दुईटा हामीले भिडियोमा चाहिँ कसरी चाहिँ एउटा बिल्डिङ प्रोजेक्टलाई चाहिँ बिल्डिङ प्रोजेक्टमा चाहिँ हामीले बीम कलम स्ल्याबहरू डिफाइन गरेर त्यसका मेटेरियलहरू डिफाइन गरेर चाहिँ हामीले कसरी एउटा लगभग एउटा ढाँचा हामीले बनाएका थियौँ हैन। अब त्यसकै कन्टिन्युएसनमा चाहिँ यो भिडियो हो। त्यो सेकेन्ड भिडियोमा चाहिँ हामीले नेक्स्ट क्लासमा चाहिँ हामी स्टेयरकेस कसरी राख्ने भनेर चाहिँ डिस्कस गर्छौँ भनेको थियौँ र त्यसकै बारेमा चाहिँ यो भिडियो आजको भिडियो मैले बनाइरहेको छु है। अब हाम्रो घरमा कस्तो किसिमको स्टेयरकेस छ हैन, त्यसको आधारमा चाहिँ हामीले स्यापमा चाहिँ त्यसलाई मोडल गर्नुपर्ने हुन्छ। अब कतिपय स्ट्रक्चरल इन्जिनियरहरूले हैन अनि कतिपय इन्जिनियर्सहरू भनौँ न सिम्पल, उनीहरूले चाहिँ स्यापमा चाहिँ यो स्टेयरकेसहरू पनि मोडल गर्दैनन् हैन। त्यसका विभिन्न कारणहरू हुनसक्छ। म एट द एन्ड यो डिस्कस गर्नेछु त्यसको बारेमा। अब आज चाहिँ हामीले कसरी मैले लिएको प्लान छ एउटा यो हैन, हामीले सुरुदेखि नै यही फलो गर्दैछौँ। यो प्लानमा चाहिँ एउटा यस्तो हामीसँग भएको एउटा ओपन वेल स्टेयरकेस छ हैन। अब ओपन वेल किन भनियो भन्दा चाहिँ यिनीहरूको बिचको ग्याप चाहिँ सफिसियन्ट छ, एकदम ठुलो स्पेस छ, त्यही भएर चाहिँ ओपन वेल भनिदिया हो हैन। अब डग लेग्ड होस्, ओपन वेल होस् अथवा क्वार्टर टन स्टेयरकेस होस्, क्वार्टर टन ओपन वेल होस्, हामी त्यसलाई चाहिँ कसरी स्यापमा लैजान सक्छौँ भन्ने कुरामा चाहिँ यो आजको भिडियो आधारित छ है, कसरी मोडल गर्ने भन्ने कुरामा। त्यसो भए पहिला सुरु हामीले आफ्नो स्याप खोल्नु पर्यो। हामीले लास्ट क्लासमा जुन फाइल बनाएको थियौँ त्यो फाइललाई मैले चाहिँ स्यापबाट ओपन गर्छु अनि त्यसमा चाहिँ हामी एडिट गर्नेवाला छौँ हैन। ओपन गरेँ। अस्तिसम्म लास्ट क्लाससम्म चाहिँ हामीले बीम कोलम र स्ल्याबहरूलाई चाहिँ राखेर तिनीहरूको एउटा लगभग टेन्टेटिभ एउटा फ्रेमवर्क जस्तो बनाएको थियौँ हैन। अब आज चाहिँ पहिला सुरु चाहिँ मैले फुटिङको के थोरै काम हुन्छ त्यसलाई सकाइदिइहालेँ है त। भने चाहिँ पहिला फुटिङलाई असाइन गर्नलाई सबैभन्दा तल जानु पऱ्यो, यो जेड इक्वल टु 0 प्लेनमा जानु पऱ्यो, एक्सवाई प्लेनमा बसेर र सबै जोइन्टहरूलाई सेलेक्ट गर्नु पऱ्यो। अब यसरी गर्न थाल्यो भने त डबल क्लिक भएर त्यस्तो आएको है। अब एक एकवटा यसरी क्लिक गर्दै गयो भने त दिन रात बित्छ, त्यसैले चाहिँ फटाफट यसरी अब कहाँ हो, अब कहिलेकाहीँ चाहिँ बिचमा नहुन पनि सक्छ, त्यस्तो बेला फेरि यसरी फेरि एकचोटि क्लिक गरेर हटाउनु पनि मिल्यो होइन। अब डबल क्लिक गर्दाखेरि त्यस्तो भएको इफेक्ट देखियो है। अहिले चाहिँ मैले सिम्पल यसरी नै गरेँ। अब यसरी गरेर चाहिँ असाइनमा जाने, जोइन्ट सेलेक्ट गरेँ, जोइन्टमा गएँ, रिस्ट्रेन्टमा गएँ, त्यसपछि फिक्समा गएँ, ओके गरेँ। यो सम्बन्धी कुरा चाहिँ मैले मेरो एउटा त्यो सिम्पली सेपरेट बीम र फ्रेमको बारेमा चाहिँ कुराकानी एउटा भिडियो बनाएको छु। त्यसमा पनि यो कसरी चाहिँ सपोर्ट्सहरू राख्ने भन्ने कुरामा गरेको छु मैले। त्यसमा हेर्दा पनि भयो, यसको बारेमा फर्दर हेर्नु छ भनेदेखि। अब यहाँ 3D मा आएन भन्ने जस्तो देखिन्छ होइन। अब सिम्पल अहिले यहाँ इन्भिजिबल भएर त्यो नआयो। मैले अप्लाई टु बोथ विन्डोज, यो दुईटै विन्डोलाई अब यहाँ देखि नै रहेछ, प्रब्लम भएन, तर यो विन्डोको लागि गरे हो, ओके गरिदियो भने आइ नै हाल्यो होइन। अब कतिपय साथीहरूले चाहिँ मैले यसलाई सेभ गरिदिइहालेँ है। कतिपय साथीहरूले चाहिँ कस्तो गरिरहनुहुन्छ भन्दाखेरि चाहिँ अहिले अब भनौँ न मेरो यस्तो एउटा बिल्डिङको ग्रिड छ अरे होइन। सुरुमै उहाँहरूले चाहिँ जोइन्ट्सहरू डिफाइन गर्न खोज्नुहुन्छ कि फुटिङ। अब मैले जेड इक्वल टु 0 प्लेनमा छु, यसरी सेलेक्ट गर्दा त केही पनि सेलेक्ट भएन। यहाँ सेलेक्ट गऱ्यो भने आउँदैन केही होइन, यहाँ क्लिक गर्दा पनि केही आउँदैन। अब डबल क्लिक भएर त्यस्तो भयो। अब किन हो भने यस्तो भन्दाखेरि चाहिँ अब ग्रिड पोइन्ट्स यिनीहरू सबै यहाँ चाहिँ ग्रिड पोइन्ट्सहरू छन् कि कुनै पनि जोइन्ट छैन क्या होइन। ग्रिड पोइन्ट्स नै जोइन्ट्स हुने हो प्रोभाइडेड त्यहाँ कुनै एउटा मेम्बरले छोएको हुनुपर्छ त्यो पोइन्टमा। जस्तो अघिको हाम्रो जुन यो ऊ थियो यसमा त यो सबै पोइन्ट्सहरू मैले यसरी सेलेक्ट गरेर सेलेक्ट भएको थियो नि त। किन सेलेक्ट भएको थियो भनेर चाहिँ ठ्याक्क कोलमको एन्ड त त्यो ग्रिडमा छ नि त होइन, त्यही भएर त्यो सेलेक्ट भएको हो कि। त्यसैले चाहिँ म पहिला फुटिङ असाइन गर्छु भन्ने हो भनेदेखि त्यो गर्न सकिँदैन। पहिला कोलम असाइन नगरिकन अथवा कुनै एउटा मेम्बर त्यहाँ गएर छुनुपर्ने हुन्छ त्यो ग्रिड पोइन्टमा, अनि मात्र त्यो जोइन्ट कहलाउँछ कि होइन। अनि त्यसरी गर्नु पर्यो। ल अब चाहिँ मैले चाहिँ अब मेरो यो जुन ऊ छ, मेरो यो प्लान छ यो स्टेयरकेसको, त्यसलाई चाहिँ मैले ठ्याक्क अब 3D बनाउनु पर्यो स्यापमा। अब एउटा फ्लाइट यहाँ छ, अनि एउटा ल्यान्डिङ छ, अनि अर्को एउटा फ्लाइट छ। हुन्छ यस्तो दुईटा मात्र फ्लाइट भएको होइन, कतै ठ्याक्क इभनली छ भनेदेखि हामीले के कुरा बुझ्नु पऱ्यो भनेर चाहिँ जस्तो यो केस भनौँ नि त, त्यो फिगरलाई नै यसरी बुझाइदिनु भयो। यो एउटा फ्लाइट भयो, एउटा ल्यान्डिङ भयो, यो एउटा फ्लाइट भयो। अब हामीसँग भनेको यो भुइँ तल्ला होइन, भुइँबाट सुरु भयो नि त, ग्राउन्ड फ्लोर भनेको हाम्रो यो फ्लोर जुन अहिले हामी यो एक्सवाई प्लेन हो नि त,
त्यही प्लेनमा छौँ हामी। यो xy एट z इक्वल टु 0 यहाँ लेखि पनि रहेछ नि त यो प्लेनमा यहाँ। भनेपछि अब यो प्लेनबाट सुरु हुने भयो नि त। अब हाम्रो स्टेयरकेस कति नम्बर कति माथिबाट कतिमा छ, एउटा बे, दोस्रो बे र सानो तेस्रो बेमा छ नि त। भनेपछि हाम्रो स्यापमा स्टेयरकेसको ठाउँ कुन हो भन्दाखेरि एउटा दुईटा र यो ठाउँ रहेछ, यो ठाउँ हो नि त होइन। अब योभन्दा माथि पनि त स्टेयरकेसको कोठै हो, यो पनि स्टेयरकेसको कोठा हो त। त्यहाँ पहिलेदेखि स्ल्याब बनाइदियो भनेपछि त्यसलाई डिलिट गर्नु पऱ्यो। मैले सेलेक्ट गरेँ, डिलिट गरिदिएँ, यसलाई सेलेक्ट गरिदिएँ, बिचमा सेलेक्ट गर्ने है, खालि भन बनाउनु पऱ्यो, सेलेक्ट गरिदिएँ, डिलिट गरिदिएँ, फेरि माथि गएँ, सेलेक्ट गरिदिएँ, डिलिट गरिदिएँ। किनभने त स्टेयरकेस बनाउनु पर्ने छ नि त होइन, नभए त त्यो स्ल्याबबाट स्टेयरकेस कसरी, त्यसलाई त च्यातेर गए जस्तो भयो नि त होइन, त्यसो त जानु भएन हो। भनेपछि हाम्रो स्टेयरकेस बन्ने ठाउँ यो हो, जसलाई चाहिँ हामी स्टेयरवेल पनि भन्छौँ है, WELL स्टेयरवेल पनि भन्छौँ। स्टेयरकेस बन्ने ठाउँलाई स्टेयरवेल भनेर स्पेसलाई डिनोट गरिन्छ कि होइन। हामी बिल्डिङ टेक्नोलोजीमा पनि यस्तो कुराहरू पढ्यौँ होला है। भनेपछि अब चाहिँ हामीले यो कोठामा बनाउँदाखेरि सुरु हुने त यहीँबाट हो नि त, तर सुरु कहाँबाट हुने भन्दा चाहिँ यो पोइन्ट र यो पोइन्ट हामीले डिफाइन गर्नु पऱ्यो नि त, त्यहाँबाट हामीले चाहिँ बनाउनु पऱ्यो। अब हामीले बनाउँदा के गर्छौँ भन्दा चाहिँ पहिला हामीले यो लेभल डिफाइन गर्नु पऱ्यो कि यो ल्यान्डिङ भएको इन्टरमिडिएट जुन ल्यान्डिङ छ त्यसलाई डिफाइन गर्नु पऱ्यो। अनि हामीले फ्लाइट यस्तै राइजर ट्रेड भएर बनाउँदैनौँ स्ल्याबमा, हामीले चाहिँ ऱ्याम्प बनाउँछौँ, ऱ्याम्प भन्नु अथवा इन्क्लाइन्ड स्ल्याब भन्नु एउटै कुरा भयो। त्यो चाहिँ हामी त्यसरी चाहिँ हामीले यो राइजर र ट्रेडको कम्बिनेसनलाई अथवा फ्लाइटलाई हामी डिनोट गर्छौँ स्ल्याबमा चाहिँ। त्यस्तै गरी यहाँ पनि अर्को एउटा ऱ्याम्प बनाउँछौँ। भनेपछि हामीलाई पहिला यो लेभल डिस्क्राइब गर्नु जरुरी भयो कि यो बिचको। भनेपछि अब हाम्रो सिम्पल एउटा ओपन वेल स्टेयरकेस छ, दुईवटा फ्लाइट भएको। भनेपछि यस्तो बेलामा चाहिँ यो ठ्याक्क ल्यान्डिङ जुन छ नि, यो ल्यान्डिङ चाहिँ हाम्रो फ्लोर हाइटको ठ्याक्क आधा हुन्छ। अहिले हाम्रो फ्लोर हाइट कति छ, 9 फिट, 9 फिटको आधा। अथवा होइन त्यसरी नगर्ने भनेदेखि सिम्पल हामीले राइजर कतिवटा छ त यो फ्लाइटमा, जस्तो अहिले हेऱ्यो भने यहाँ फिगरमा मैले 7वटा ट्रेड देखाएको छु नि त होइन, यहाँ मैले लेख्दैछु, थोरै मोडिफाई गरेको छु यो होइन, ड्रइङलाई मैले लेखेर डाइमेन्सनिङ गरेर। भनेपछि यो 1 देखि 7 त ट्रेड छन्। अनि राइजर एउटा फ्लाइटकोमा ट्रेड र राइजरको रिलेसनसिप के हुन्छ, R = T+1। भनेपछि जतिवटा ट्रेड हुन्छ त्योभन्दा एक बढी राइजर हुन्छ। भनेदेखि यहाँ कतिवटा राइजर रहेछ, 8वटा राइजर। भनेपछि 8वटा राइजर इन्टु राइजरको साइज गऱ्यो भने ठ्याक्कै हामीले यो लेभल भेट्छौँ है। अनि त्यो गर्नु अथवा हामीले 9 फिटको आधा गर्नु उस्तै हुन जान्छ है त। भनेपछि सिम्पल हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ हामी अब ग्रिड पोइन्टमा गएर यसरी क्लिक गरेर पनि आउँछ, अथवा सिम्पल यो विन्डोमा राइट क्लिक गरेर एडिट ग्रिड डेटा गरेर ग्लोबलमा गएर मोडिफाई गरिदियो भने त्यो आइ नै हाल्छ। अब यहाँ चाहिँ मैले के गर्न खोजेँ, हामीले जेड एक्सिसतिर डिफाइन गर्नुपर्ने छ होइन। अब एकचोटिलाई मैले यसरी यो सानो विन्डोलाई हटाएँ है त बुझाउनलाई, मैले यसरी यहाँ यसरी देखाएँ त ल। अब हामीलाई छ यो फ्लोर र यो फ्लोरको बिचमा एउटा लेभल बसाउनु छ, ठ्याक्क 9 फिटको आधा। भनेपछि हामीले अब यो स्पेसिङ अहिले अटोमेटिक यो ओर्डिनेटमा हुन्छ होइन। अब यहाँ हामीले के गर्न सक्छौँ, स्पेसिङबाट गऱ्यो भने हामीलाई धेरै गाह्रो हुन्छ, त्यसरी ओर्डिनेटबाट गर्दाखेरि नै हामीलाई सजिलो हुन्छ होला है। अब यहाँ गएँ, यहाँ एड गरेँ, Z8 भनेर लेखिदिएँ मैले, नाम दिनु छ हामीलाई, जे दिँदा पनि भयो। अहिले डिफल्टली 19.2024 भन्ने बस्या हुन्छ होइन, आफै अटोमेटिक 3 जोडिदिन्छ कि उसले होइन। अब हामीलाई त्यो लेखेर भएन, 9 फिटको आधा हुनु पऱ्यो। अब 9 फिटको आधा कति भनेर हेर्ने हो भनेदेखि अब यहाँ पहिलेदेखि गएर हेर्ने थियो होइन, 9 इन्टु फिटबाट मिटरमा लैजाने 0.3048 यो भयो मिटरमा। यो त फ्लोर हाइट भयो हाम्रो, डिभाइड 2 गर्नु पऱ्यो। यो भयो मेरो ल्यान्डिङ अथवा आधा 1.3716 मैले टाइप गरेँ है त यहाँ 1.3716 किन मिटरमै छु म, युनिट मेरो मिटर छ नि त यहाँ होइन। भनेपछि अब ओके गऱ्यो भने नि फेरि कुरा बिग्रिन्छ क्या है। हेरौँ है त, मैले यहाँ टाइप गरेँ ओके गऱ्यो भने के हुन्छ, माथिपट्टि यहाँ ग्रिड छैन नि, अहिले एकछिनमा ग्रिड थपिन्छ हेर है त के भएको। अघि यहाँ 19 थियो नि होइन, त्यही 19 आइपुग्छ हेरौँ है त के हुन्छ। माथि आयो तर तल त यहाँ त छैन नि त, यहाँ छ कि छैन भने हेर्नलाई एकचोटि यो XY प्लेनमा बसेर चाहिँ माथिपट्टि गयो भने सिधै पो माथि गयो त, बिचको त देखाएन होइन। भनेपछि बनेकै छैन कि त्यहाँ वास्तवमा हो। अब त्यसलाई त्यस्तो किन भयो भनेर हेर्ने हो भनेदेखि ल हामीले अघि डिफाइन गरेको तर हराएछ त, यहाँ माथि पनि छैन 1.3716, यहाँ तल पनि रहेनछ भने फेरि लेखेँ 1.3716 त होइन।
अब यो भएपछि एकचोटि चाहिँ कतै अन्ततिर चाहिँ क्लिक गरिदिनु होला है। अन्ततिर क्लिक गऱ्यो भने चाहिँ बल्ल आइपुग्छ क्या त्यो बक्सभन्दा बाहिर। हामीले एउटा मिस्टेक सानो कुरा त्यो पनि एउटा हो, हामी गरेर आउँछौँ होइन, लेख्छौँ भ्यालु ओके गरिदिन्छौँ कि, अनि कहाँ भइ नै रहेछ नि के भइरहेछ स्यापले पुरै बुझेन भने जस्तो देखिन्छ कि होइन। वास्तवमा हामीले कुरा बुझाएँ है त्यति। अब मैले यहाँबाट यसरी माथि लगेँ भने बिचको लेभल आयो नि त, यहाँ त्यो निलो बााउन्ड्रीले देखाइरहेछ नि त प्लेन होइन। भनेपछि हामीले अहिले भर्खर यो बिचको ल्यान्डिङको लेभल हामीले डिफाइन गऱ्यौँ। अब हामीले गर्नु पऱ्यो के भन्दाखेरि चाहिँ अब एकछिनलाई यहाँ धेरै गेजेङ गुजुङ भयो होइन। म चाहिँ के गरिदिन्छु भन्दाखेरि चाहिँ सजिलोको लागि चाहिँ यो सबै नट इन जोइन्ट्सलाई त रहँदिउँ होइन। फ्रेमहरू हाम्रो बिम कोलमहरू र यो जुन हाम्रो स्ल्याब छ त्यसलाई चाहिँ सबै नट इन भ्यू गरेर दुइटैमा ओके गरिदिन्छु। यो गऱ्यो भने सजिलो हुन्छ नि त हामीलाई होइन। ठिक छ। अब अहिले सबै यो जोइन्ट्सहरू आएको हो कि हाम्रो होइन, जोइन्ट्सलाई त हामीले गरेको छैन नि त। अथवा त्यसलाई गर्दाखेरि के भएन गरिदिउँ होइन, त्यो नट इन भ्यू नै गरिदिउँ। अब हामीले यो जोइन्ट्सहरू पनि हटाइहालौँ होइन। अब त्यसपछि हामी अब अहिले चाहिँ हामी XY प्लेनमा Z = 1.3713 भनेपछि बिच ल्यान्डिङमा छ नि त होइन। अब यहाँ त हामीले यहाँबाट सुरु हुँदैन नि त हाम्रो स्टेयरकेस। हाम्रो स्टेयरकेस त Z = 0 बाट हुन्छ। Z = 0 मा आइपुग्यो नि त। हामी निलो बााउन्ड्रीले पनि देखिन्छ कता छौँ भनेर। अब हामीले चाहिँ सुरु गर्ने हो भनेदेखि स्टेयरकेस बनाउनलाई होइन, अब हामीलाई के चाहियो भन्दा चाहिँ यो पोइन्ट चाहिन्छ हामीलाई, यो पोइन्ट चाहिन्छ होइन। त्यसै गरी यो पोइन्ट चाहियो हामीलाई, यो पोइन्ट चाहियो नि त हामीलाई होइन। भनेपछि हामीले यी पोइन्ट्सहरू डेभलप गर्नु पऱ्यो है। अब अहिले हेऱ्यो भने के छ भन्दा चाहिँ यो पोइन्ट्स चाहिँ यो भनौँ न यो कोलमको सेन्टरबाट चाहिँ कति टाढा छ भनेर हेर्ने हो भनेदेखि चाहिँ लगभग अब यो 1200 ल्यान्डिङ भयो होइन। ल्यान्डिङको विथ 1200 प्लस 7वटा ट्रेड इन्टु ट्रेडको साइज। अब ट्रेडको साइज त 300 छ भनेपछि हिसाब गर्ने हो भनेदेखि चाहिँ 1200 ल्यान्डिङ भयो, सरी एउटा बढी भएछ, प्लस 721 नि त 2100 भनेपछि 33 भएन क्या अरे। 3300 चाहिँ कहाँबाट भन्दाखेरि चाहिँ यो कोलमको सेन्टरबाट यहाँसम्म 3300 हुँदो रहेछ भनेर बुझ्नु पऱ्यो हो। अब त्यो डिफाइन गर्नु पऱ्यो कि हामीले त्यहाँ है 3300 चाहिँ। ल अब त्यो त यही सिडी भन्ने बेमा हो, सिडी बेमा। अब एउटा यहाँ एउटा सानो एउटा टुल छ स्पेसल जोइन्ट ड्र गर्ने अप्सन होइन, त्यसबाट हामी काम गर्न सक्छौँ। अनि जेनरली यो अप्सन चाहिँ हामीले सरी यहाँ एउटा आएछ है, मैले डिलिट गरेँ खालि है, क्लिक गरेँ। अब यो चाहिँ कस्तो टुल हो भन्दाखेरि चाहिँ जेनरली बाल्कोनीहरू होइन, क्यान्टिलिभर स्ल्याबहरू बनाउँदाखेरि युज गर्ने टुल हो कि होइन, अथवा स्टेयरकेसमा पनि। अब यो एजबाट कति थियो अरे भन्दाखेरि 3300 mm थियो नि त, भनेको 3.3 मिटर भयो नि त होइन। 3300 भनेको 3.3 मिटर ठिक छ है। भनेपछि यहाँबाट भनेपछि यहाँ मैले हेर्नु है, अब यो वाइ एक्सिस होइन, म यहाँबाट तल आउँछु भनेदेखि नेगेटिभ वाइमा जानु पऱ्यो। वाइमा मैले के लेख्नु पऱ्यो -3.3 लेख्नु पऱ्यो। ठिक छ। अनि कहाँ क्लिक गर्ने, यहाँ क्लिक गऱ्यो भने के हुन्छ भन्दाखेरि चाहिँ यहाँ क्लिक गऱ्यो भने यो क्लिक जहाँ गर्छु नि त्यहाँबाट चाहिँ -3.3 चाहिँ तलपट्टि एउटा जोइन्ट मेन्सन हुन्छ भन्नु खोजेँ, समवेयर यता मेन्सन हुन्छ है। अब क्लिक गरेर हेर्नु है त, यहाँ क्लिक गऱ्यो भयो नि त। भनेको मतलब यहाँदेखि लिकन यहाँसम्मको डिस्टेन्स चाहिँ 3.3 रहेछ। नेगेटिभ भनेको डाउनवर्ड भएको हुनाले, किनभने वाइ एक्सिस माथितिर छ। ठिक छ। हामीले यो पोइन्ट भनेको चाहिँ अटोक्याडमा गएर हेऱ्यो भने चाहिँ यो पोइन्ट डिफाइन गर्यो। अब यो पोइन्ट डिफाइन गर्ने भनेदेखि यहाँबाट यो कति छ 1.2 मिटरको हो नि त, 1.2 मिटर 1200 mm भनेपछि मैले सिम्पल के गर्न सक्छु होइन, यहाँ एक्समा गएर -1.2 गरिदिएँ अनि वाइ यहाँ गरेर मैले यहीँ गरेँ क्लिक गरेँ भने कहाँ प्लट हुन्छ होला हेरौँ त, एकचोटि विचार गरौँ त। यहाँ क्लिक गऱ्यो भने के हुन्छ, पहिला उसले एक्समा -1.2 लिन्छ होइन, अथवा पहिला -3.3 वाला पोइन्ट जे बुझे पनि हुन्छ क्या। अब यो 0 जहाँ क्लिक गर्छु त्यो चाहिँ ओरिजिन भइदिन्छ क्या, त्यसको रेस्पेक्टमा चाहिँ यो कोअर्डिनेट प्लट गर्छ क्या उसले। भनेदेखि यहाँ क्लिक गर्ने भनेदेखि के हुन्छ, -1.2 भनेको यतापट्टि 1.2 अनि -3.3 भनेको यहाँ यतातिर आउँछ है, हेर्नु है त, आयो नि त। अनि यिनीहरूको दूरी कति भयो 1200 mm अथवा 1.2 मिटर। यसरी चाहिँ हामी दुईवटा पोइन्ट समात्यौँ। अब यो त हामीले कहाँ गऱ्यौँ, हाम्रो ल्यान्डिङ के अरे ग्राउन्ड फ्लोरमा हो। अब हामीले हाम्रो ठ्याक्क बिचमा जुन हाम्रो ल्यान्डिङ छ भनेको 1.9 फिटको आधामा, त्यहाँ पनि त यो दुईवटा पोइन्ट मार्क गर्नु पऱ्यो नि त हामीले होइन। भनेपछि त्यही मार्क गर्न अब म
फेरि मैले माथिपट्टि क्लिक गरेँ। माथि भनेको ठ्याक्क त्यो ल्यान्डिङमा बस्छ नि त। अब यहाँ क्लिक गरेर यहाँ चाहिँ कति कतिमा जानु पऱ्यो, यहाँ मैले यो पोइन्ट र यो पोइन्ट भेट्नु पऱ्यो। यो पोइन्ट भनेको यहाँबाट चाहिँ कति हो 1200 हो, 1.2 मिटर हो नि त। त्यस्तै गरी यो चाहिँ फेरि 1.2 मिटर एक्सतिर हो। भनेपछि मैले के गर्छु, त्यो स्पेसल जोइन्ट लिन्छु र वाइमा चाहिँ -1.2 गरिदिन्छु। सिम्पल यहाँ क्लिक गरिदिन्छु, यहाँ बसिहाल्यो। मलाई यहाँको पोइन्ट नि पत्ता लगाउनु छ भने के गर्नु पऱ्यो, एक्समा पनि -1.2 जानु पऱ्यो, -1.2 जानु पऱ्यो र सिम्पल यहाँ क्लिक गरिदिनु, यहाँ भइहाल्यो हैन त। यो पोइन्ट भनेको चाहिँ मैले क्याडमा देखाएँ, यो पोइन्ट र यो पोइन्ट हो। तर यहाँ त पुरै एउटा स्ल्याब बस्छ नि, यस्तो हैन, स्ल्याब बस्छ। अब मैले के गरेँ, यो पोइन्ट पनि डिफाइन गर्नु थियो त, यो पोइन्ट र यो पोइन्ट पनि डिफाइन गर्छु है त। यो पोइन्ट भने यहाँबाट डिफाइन गर्छु, यो ग्रिडबाट। भनेपछि त्यहाँबाट पनि 1.2 मिटर छ यो। अनि यो पोइन्ट फेरि यहाँबाट चाहिँ फेरि यो पनि 1.2, सेम प्रोसेस जस्तै भयो। भनेपछि अहिले मैले एक्सलाई 0 पारिदिएँ, यसलाई 0 नै हुन्दिउँ, अनि वाइलाई चाहिँ -1.2 गरिदिएर यहाँ क्लिक गरिदियो भने ठ्याक्कै यहाँ भयो। अब यतापट्टिको लागि एक्स चाहिँ अब पोजिटिभ जानु पऱ्यो। म यहाँ क्लिक गर्छु नि त, अब कहाँ क्लिक गर्ने भन्ने कुरा हो कि। भनेपछि यहाँ एउटा स्ल्याब त छ हैन। अब यसलाई क्लोज गरेर मैले एउटा स्ल्याब त बनाउन सक्छु हैन। अब मैले स्ल्याब बनाउनलाई के गरेँ, स्टेयरकेसको लागि छुट्टै स्ल्याब भनेर मैले देखाउन गएँ त। त्यो डिफाइनमा गएर मेटेरियल पनि छुट्टै डिफाइन गरौँ, कन्क्रिटको होइन त। M25 को एड कपी अफ मेटेरियल भनेर म M20 को गरिदिन्छु नि त, एड न्यू मेटेरियल गरिदिएँ, M20 डिफाइन गरिदिन्छु नि त। स्टेयरकेसमा रिबार इन्डियन, म रिबार पनि सेलेक्ट गरेछु है, कन्क्रिट गर्नु पऱ्यो नि, कन्क्रिट M20 गरिदिएँ है त। ओके गरिदिएँ, M20 आयो, ओके गरिदिएँ। त्यसपछि डिफाइनमा गएँ, सेक्सन प्रपर्टिज, एरिया सेक्सन, अनि एड न्यू सेक्सनमा लेखिदिएँ। यहाँ चाहिँ मैले के लेखिदिएँ भने स्टेयर स्ल्याब भनेर लेखिदिएँ। यसको कलर चाहिँ मैले हरियो गरिदिएँ है त। के गरिदिउँ, थिनै भयो। यसको फेरि मैले M20 गरिदिनु पऱ्यो हैन। यसको यहाँ गएर फेरि यो चेन्ज गर्न सक्छौँ। मेटेरियल FE500 को नै राखिदिउँ, 2 लेयर राखिदिउँ। क्लियर कभर यसमा पनि 15 को 0.015 को 15 mm को मैले कन्ट्रोल C कन्ट्रोल V यसरी राखिदिउँ। ओके गरौँ, ओके गरौँ ल। अनि स्टेयर स्ल्याब भनेर डिफाइन भयो। ओके, अब यहाँ पहिला एउटा स्ल्याब बनाए, यहाँ ल्यान्डिङ बनाइदिइहाल्छु कि कन्फ्युजन मात्र हुन्छ। ल्यान्डिङ बनाउनलाई मैले यो ड्र रेक्ट्याङ्गुलर अप्सन क्लिक गरेँ, यहाँ क्लिक गरेर सिधै अब यहाँ क्लिक गर्न खोजेँ के हुन्छ, मैले स्ल्याब 150 को बनाइदिएछु होइन, मिस्टेक भयो नि त होइन। भनेपछि यहाँ त हामीले खासमा स्टेयर स्ल्याब भनेर बनाउनु पर्ने थियो। यस्तो कुरालाई चाहिँ हामीले अब एकचोटि यहाँ मैले अर्को तरिका सिकाएको, एरियालाई मैले गरेँ, यसलाई सेलेक्ट गरेँ, त्यसपछि सेलेक्ट गरेर असाइन गरेँ, अनि एरियामा गएँ, सेक्सनमा गएँ, स्टेयर स्ल्याब भनेर यसरी असाइन पनि गर्न सक्छु। यहाँ लेखेर पनि आयो, अथवा सिम्पल त्यो एलिमेन्टमा गएर राइट क्लिक गरे पनि स्टेयर स्ल्याब भनेर आइ पनि हाल्छ। यसरी झुकेर अर्को भएको छ भनेदेखि त्यसलाई डिलिट गरेर गर्दा पनि हुन्छ, अथवा फेरि सेलेक्ट गरेर असाइन गरिदिए पनि के भयो र होइन, हामीलाई मतलब भएन। अहिलेलाई मैले चाहिँ यो नट इन भ्यू नै गरेँ है त, फेरि कुरा एउटै हो होइन, मतलब भएन नि त हामीले। भनेपछि यहाँ जोइन्ट्स त आउनु पऱ्यो नि त, हामीले डिफाइन गरेको जोइन्ट्सहरू त आइदियो भने हामीलाई सजिलो हो। ल जोइन्ट्सहरू आयो नि त यहाँ होइन, यहाँ पनि जोइन्ट्सहरू देखाइयो। यहाँ जोइन्ट्सहरू आएको छ नि त, यसमा फ्रेमहरू लुकाइदिउँ है त। फ्रेमलाई नट इन भ्यू गरिदिउँ, एरिया पनि नट इन भ्यू गरिदिउँ, ओके गरिदिउँ। अब यहाँ हेऱ्यो भने मैले एरो कि जाप्दैछु है, त्यो गरौँ है त। यसलाई सेलेक्ट गरौँ, के भने यसमा कलर गएँ, यसलाई सेलेक्ट गरेँ, त्यसपछि यहाँ भ्यूमा गएँ, सो सेलेक्सन अन्ली गरिदिएँ। यहाँ पनि गएर अब त्यो सेलेक्ट भइरहेछ नि त होइन, सो सेलेक्सन अन्ली गरिदिएँ। भनेपछि त्यो बाहेक अरू कुनै पनि देखिँदैन कि। अब यहाँ पछाडि हामीले यसरी मैले
प्याडमा एरो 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 दाब्दैछु कि त्यसले यसलाई घुमाउँछ नि त, अथवा सिम्पली यो माथिको टुलको तलको यो घुमाएर यता आएर घुमाए पनि भयो। मलाई चाहिँ यो सजिलो लाग्छ कि। अहिले हेऱ्यो भने हामीले डिफाइन गरेका पोइन्ट्सहरू त्यहाँ छन् है। अब हामी कहाँ पुग्यो भने चाहिँ यहाँ z = 0 बाट हामी माथिको हामीले डिफाइन गर्यौँ भनेपछि भन्न खोजेको के यो ल्यान्डिङका सबै प्यारामिटर। अब माथिको फ्लोरमा यो फेरि यो दुईटा पोइन्ट हामीले डिफाइन गर्नु पऱ्यो नि त। अब त्यही पहिला गरिदिइहालौँ है त। माथिको फ्लोरमा जाउँ, यहाँ जाउँ, अनि यो पोइन्ट भने कति छ र फेरि यहाँ 1200 प्लस 7 वटा ट्रेडको इन्टु 300 भने चाहिँ 1200 प्लस 2100 भनेको 3.3 मिटर 3300 अघि आएको थियो नि, त्यो डिफाइन गर्नु पऱ्यो नि त। मैले फेरि त्यो जोइन्टमा गएँ अनि एक्स त वाइ त नेगेटिभ कति -3.3 यहाँ क्लिक गरिदिउँ। अनि यहाँ अर्को यता भन्दाखेरि यहाँबाट एक्स पोजिटिभ अनि 1.2 मिटरको विड्थ छ, यहाँ क्लिक गरेँ, त्यो पनि डिफाइन भयो। अब हामी बनाउन सक्छौँ। सँगै तल गएँ ग्राउन्ड फ्लोरमा। अब यहाँ बनाउँदाखेरि कसरी बनाउँदाखेरि बेटर हुन्छ कि त हामी यहाँ प्लानमा पनि बनाउन सक्छौँ अनि यहाँ 3D मा पनि बनाउन सक्छौँ, जसरी बनाए पनि हुन्छ है। मैले 3D लाई ब्याक टु यसको यसरी घुम्ने ठाउँमा लगेँ है त। अलि जुम पनि गरिदिएँ। यहाँ एउटा यसरी इन्क्लाइन स्ल्याब बस्छ अनि यहाँ एउटा ल्यान्डिङ बसेको छ, त्यो त हामीले बनाइसक्यौँ। अनि फेरि यहाँ चाहिँ एउटा बस्छ हैन। अब मैले यहाँ प्लानबाट बनाउन थालेँ नि त। अब हामीले चाहिँ त्यसको लागि चाहिँ यो ड्र पोली एरिया भनेर लियौँ है। अब हामीले स्टेयर टाइप त चुज गर्नु पऱ्यो, अघि पो झुक्या थियो, फेरि असाइन गरे पनि हुन्छ, अघि जस्तै गरेर स्टेयर स्ल्याब नै गरिदिउँ। अब यहाँ बनाउँदाखेरि पनि हामी भर्सक के ट्राई गरौँ भन्दा चाहिँ हामीले जुन अब यो त घुमाइ बनाउने हो नि त। यहाँ क्लिक गर्छु, यहाँ यसो घुमाएर बनाउँछु। यहाँ बनाउँदाखेरि पनि हामी एउटा क्लकवाइज अर्डरमा बनाऊ के। जस्तो मैले यहाँ क्लिक गरेँ, यहाँ क्लिक गर्छु, अनि अर्को जस्तो यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ। अब यो त मैले भर्खर कहाँ क्लिक गरेँ भन्दा चाहिँ यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ कि। अब मैले माथि जानु पऱ्यो नि त, माथि 1.9 फिटको आधामा जानु पऱ्यो नि त। भनेपछि 9 फिटको आधामा गएर यहाँ क्लिक गर्छु, यहाँ क्लिक गर्छु के। भनेपछि म के गर्नु पऱ्यो, यो त z = 0 भयो, कुरा मिलेन हो। यो रबर ब्यान्ड हुँदा हुँदै माथि जाने गयो। अनि यहाँ क्लिक होइन, यहाँ क्लिक गर्ने अनि यहाँ क्लिक गर्ने। भनेपछि हामीले यसरी चाहिँ अब यहाँ फिल यसमा गएर फिल अब्जेक्ट एक्सट्रुड भ्यू गरेर भने ट्राई टु बोथ विन्डो गर्ने के गरेँ भने चाहिँ यो माउसलाई हटाइदिउँ। यसमा गएँ, एक्सट्रुड भयो, ट्राई टु बोथ विन्डो गरिदिएँ, देखिएन। हामी नट इन भ्यू गरेर हो। किन हाम्रो स्ल्याब त हामीले बनायो नि त यहाँ, यसरी फेरि गरेर यो ठिक छ। जोइन्टसँग मतलब भएन। स्क्रिप्ट सेक्सनकै आधारमा फिल अब्जेक्ट पनि छ, अप्लाई टु बोथ विन्डोज के गरौँ। यहाँ त एउटा स्ल्याब आइसक्नु पर्ने हो। बनाएन के हो, अघि बनाइएन जस्तो छ है। फेरि एकचोटि म गरेँ है त। पछि छैन जस्तो छ है। एकचोटि नदेखिया हो कि सो अल गरौँ है। त्यो बनिसकेको रहेछ नि त, त्यो सो नगरेर हामीले हाइड गरेको थियो नि त, त्यही भएर लुकाएको छ है। अब यहाँ पनि सो अल गऱ्यो नि, त्यहाँ एउटा इन्क्लाइन पनि आइपुग्छ होला, आइसक्यो नि त त्यहाँ होइन। हामीले अघि बनाएको इन्क्लाइन पनि आइसक्यो नि त। अब यसो गरौँ है त। यसलाई जुम गरेँ, यसलाई क्लिक गरेँ अनि यसलाई क्लिक गरिदिएँ। हाम्रो ल्यान्डिङ त्यो देखियो। अरू यो बाहेक चाहिँ सबैलाई सो सेलेक्सन ओन्ली गरिदिउँ है त। योमा सो सेलेक्सन ओन्ली गरिदिएँ। ल यो देखियो भनेपछि कस्तो देखियो भने चाहिँ हामीले यो दुईवटा त बनायो नि होइन। एउटा यो बनाइयो अनि अर्को एउटा ल्यान्डिङ बनाइयो।
अब प्लानमा त हामीले त्यो इन्क्लाइन स्ल्याब देख्दैन नि त, त्यसैले त्यहाँ नदेख्यो। अब 3D मा हेल्प लिने त्यसको भिजुअलाइज गर्नलाई। ठिक छ, अब यसरी हामीले गऱ्यौँ है। अब यहाँ माथि जोइन्ट्सहरू थियो, जोइन्ट्सहरू देखाउनु पऱ्यो नि त हामीले। जोइन्ट्सहरू त भिजिबल सो अल गरिदिएँ है त। यो विन्डोमा क्लिक गरेँ, सो अल गरिदिएँ। त्यसपछि तलपट्टि गएँ। हो ल, अब यहाँ पनि त एउटा बनाउनु पर्ने छ नि त हामी होइन। यहाँ पनि त एउटा यहाँबाट यो पोइन्टबाट सुरु भयो भने यतिमा एउटा फ्लाइट पनि त बनाउनु पऱ्यो नि त यति होइन। अहिले हामी यो ल्यान्डिङको यो पोइन्ट भनेको हाम्रो स्यापमा यो पोइन्ट हो। यो भनेदेखि अब फेरि डप पोली एरिया भने जानु पऱ्यो। त्यसपछि अब क्लकवाइज आउनु पऱ्यो, यसरी क्लकवाइज हुन्छ नि त। म यहाँ क्लिक गर्छु, यहाँ क्लिक गर्छु अनि माथि जानु पऱ्यो। माथि गयो, यहाँ क्लिक गर्छु अनि यहाँ क्लिक गरिदिन्छु। भनेपछि त्यहाँ पनि एउटा स्ल्याब बनिसकेको छ है। ठिक छ, अनि यसलाई क्यान्सल गरिदियो। ठिक छ, अब ल्यान्डिङ बनाउनु पऱ्यो। ल्यान्डिङ बनाउनलाई के गरिदिएँ मैले, सिम्पल यहाँ त ल्यान्डिङ छ नि त। यो त अब कुन लेभल भयो भन्दाखेरि चाहिँ यो माथिको यो लेभल भयो कि यो ल्यान्डिङको लेभल भयो। भनेपछि हामीले यहाँ त यसो ल्यान्डिङ बनाउनु पऱ्यो नि त। त्यसोलाई मैले यहाँ रेक्ट्याङ्गुलर एरियावाला यसो झप्प तानिदियो भने त बनिहाल्यो नि होइन। यसरी बनाएँ। अब मैले सबैमा भ्यूमा सो अल गरिदिन्छु। यहाँ गएर पनि भ्यूमा सो अल गरिदिन्छु। अब यहाँ हेरौँ त हाम्रो यहाँ तलपट्टि आउँछ कि छैन। अब एकचोटि फेरि स्टेयरकेसमा चाहिँ देखाउनलाई मैले यसरी क्लिक गरेँ, यसरी क्लिक गरिदिन्छु, क्लिक गरिदिन्छु यहाँ। अनि 3D विन्डोमा गएर भ्यूमा गएर सो सेलेक्सन ओन्ली गरिदिन्छु। अब बुझ्न सजिलो क्या, त्यही भएर यस्तो गरेर। अब हेरौँ त यसलाई घुमाइ हेरौँ मिलिरहेछ कि छैन। मान्छे यहाँबाट चढ्छ अनि यो ल्यान्डिङमा आउँछ होइन। यो ल्यान्डिङमा आएर यसरी फनक्क घुम्छ अनि फेरि अर्को फ्लाइट बनाउँछ अनि अर्को ल्यान्डिङमा आउँछ। यसरी चाहिँ हामी हेर्न सक्छौँ है। यिनीहरूको बिचमा पनि त केही ग्याप छ नि त। यसरी यो बुझ्नु पऱ्यो हामीले है। अब सबैभन्दा सजिलो के भन्दाखेरि अब एउटा बनायो भने पुग्यो क्या हामीलाई होइन। के गरिदिने भन्दाखेरि चाहिँ यो एउटा बनाइसकेपछि चाहिँ रेप्लिकेट गर्न मिल्छ क्या। जसरी बिम कलममा हामीले रेप्लिकेट गरेको थियौँ त्यसले त्यसरी रेप्लिकेट गर्नु मिल्यो। यसरी सेलेक्ट गरिदिने होइन, इन्क्लाइनलाई त्यहाँ त सेलेक्ट गरिदिने अनि उसलाई चाहिँ फ्ल्याट स्ल्याबलाई चाहिँ यतापट्टि सेलेक्ट गरिदिने क्या। क्लिक गरेँ, सब विन्डोमा क्लिक गरेछु। यो विन्डोमा हराएछ है त्यो सेलेक्सन, फेरि सेलेक्ट गरेँ है त। यसरी गरेँ, तलपट्टिमा यसको प्लानलाई पनि गरेँ। अब यतापट्टि अझ एउटा बाँकी भयो नि यहाँ चाहिँ यसरी क्लिक गरेँ। त्यसपछि कन्ट्रोल आर गरिदिएँ है। अब कन्ट्रोल आर गर्नुभन्दा अगाडि पहिला कति तलसम्म रेप्लिकेट गर्ने भनेर बुझौँ है त। अब हेर्नु त यो तलपट्टि यतिमा छ, फर्स्टमा छैन, यतिमा मात्र छ नि त। अब एक तलामा छँदैछ। अब रेप्लिकेट कति, 2 तलामा गर्नु, एउटा, दुईवटा, तीनवटा, चारवटा र 5वटा रेप्लिकेट गर्नु पऱ्यो। भनेपछि कन्ट्रोल सेलेक्ट गरेको छु, कन्ट्रोल आर गरेँ, रेप्लिकेट 5वटा गर्नु छ। डिजिट भनेको 9 फिट बाहिरतिर क्लिक गरिदिएँ अर्को बक्समा अनि ओके गरिदिउँ। 16 माथि आइपुग्छ। हेर्न सकिन्छ हामीले के कति गडबड भएको छ, के छ त्यस्तो छुटपुट, कतै हामीले जोइन गर्ने ठाउँमा जोइन गरेको छैनौँ कि भनेर हेर्नु सक्ने कि। यसरी घुमाइ हेर्न सकिन्छ हामीले है। ठिक छ नि त। ल यसरी यो गरियो। अब त्यसपछि चाहिँ अब सबै सो अल गरिदिउँ। भ्यूमा गयौँ, त्यसपछि सो अल गरिदिउँ, सबै कुरा आइहाल्यो होइन। यसमा गयौँ, फ्रेममा नट इन भ्यू थियो त्यसलाई भ्यूमा राखिदिउँ, ओके गरिदिउँ। सबै बिम्स कलमहरू पनि आइपुग्छ है। एक्सट्रुड भ्यूमा छ, एक्सट्रुड भ्यूमा राख्यो भने सजिलो हुन्छ। अनि भ्यू कलरलाई सेक्सनमा है अनि अप्लाई टु अल गऱ्यो भने सो अल फेरि गर्नु पऱ्यो। भ्यू सो अल, अघि त्यो लुकाइदिएको थिएँ नि त मैले। यसरी हामी अब यो अहिले किन यत्रो थिकनेसको आयो भने चाहिँ त्यो एक्सट्रुड भ्यू भएर थियो क्या।
यो जुन चेक मार्क छ नि यो हैन, यो चेक मार्क क्लिक गर्यो भने त्यहाँ विभिन्न कलर विभिन्न अप्सनहरु आइपुग्छ क्या। के छैन मैले थुप्रो हेर्नु छ हेर के यहाँ अब थुप्रो अप्सन छ नि त हैन। त्यसमा अब फ्रेममा नट इन भ्यू अघि गएको थिएँ, भ्यू भयो भने सबै देखिन्छ प्रोभाइडेड अघि त्यो लुकाएको छैन भनेदेखि है। अनि जेनरल अप्सन्समा गएर स्ट्यान्डर्डमा हुन्छ एक्सट्रुड गर्नु, अनि भ्यू कलर वाइज सेक्सन गऱ्यो भने सेक्सनको आधारमा कलर आइपुग्छ कि। भन्न खोजेको कस्तो मेरो कोलम्सहरू चाहिँ पहेँलो पहेँलो छ, बिमहरू चाहिँ हरियो छ। मलाई कलर चेन्ज गर्न मन लाग्यो भने डिफाइनमा जाने, सेक्सन प्रपर्टीमा जाने, फ्रेममा जाने, म अहिले चाहिँ कलर चेन्ज गर्छु, मोडिफाईमा जाने, हरियो नराखेर चाहिँ ल अलि यस्तो हरियो राखिदिन्छु नि त, बिम अलिकति डार्क हरियो ओके गरिदिउँ। अनि यसलाई ओके गरिदिउँ, फेरि कोलममा जाने मोडिफाई गर्ने, यो नराखेर चाहिँ रातो कलर चुज गरिदिन्छु म, रेड ओके गरिदिउँ, ओके गरिदिउँ, ओके गरिदिउँ। फेरि यहाँ क्लिक गऱ्यो, यहाँ गयो सेक्सनमा गयो, सबै कुरा छ एप्लाई टु बोथ विन्डो गरिदिउँ, ओके गरिदिउँ। हामी त अघिभन्दा अलिकति राम्रो देखियो नि त यहाँ। स्टेयरकेसको कलर पनि एउटै भएछ है। स्टेयरको कलरलाई हामी अर्को चेन्ज गर्छौँ नि त। एरिया सेक्सनमा मेरो स्टेयर स्ल्याब मोडिफाई हरियो नराखेर चाहिँ यसलाई चाहिँ म यो के पिङ्क जस्तो कलर छ त्यसलाई मैले सेलेक्ट गरिदिएँ, ओके गरिदिएँ। यहाँ गएँ, फेरि यसलाई अप्लाई टु बोथ विन्डो किन डिफल्ट त्यही बसिरहेको हुन्छ, आफै कलर चेन्ज हुन्छ। अब हेर्न सक्छौँ हामी यसरी चाहिँ आउने भयो यो कुरा है। भनेपछि यसरी हामी हाम्रो ओपन वेल गर्न सक्छौँ है। अब हामीलाई चाहिँ उ गर्नु पऱ्यो, यसलाई मैले सेभ गरेँ है त। यसलाई सेभ गरेँ। अब मलाई चाहिँ उ गर्नु पऱ्यो अरे क्वार्टर टर्न गर्नु पऱ्यो है। भनेपछि पहिला मैले चाहिँ क्वार्टर टर्न होइन ओपन वेल क्वार्टर टर्न स्टेयरकेस गर्नु पऱ्यो। भनेपछि पहिला मैले यो सबै फ्रेमहरू चाहिँ भिजिबल गराउँदिनँ होइन, सेक्सन नलेखिदिनु भयो होइन, यो के मतलब भएन। टु अल गरिदिउँ, लुकाइदिउँ, एरिया सेक्सन पनि लुकाइदिउँ, एरिया सेक्सन लुकायो भने सबै यो पनि लुकिहाल्छ है। भनेपछि के गरौँ भन्दाखेरि अब दुईटैलाई सेलेक्ट गरिहालेँ। प्लानमा स्ल्याबलाई डिलिट गर्न खोजेँ क्या मैले, अब चाहिँ किनभने म अर्को बनाइरहेको छु नि त। अब यसरी सेलेक्ट गरेँ, तर यो एउटा पर्टिकुलर ठाउँमा सेलेक्ट भयो होइन। सजिलो सेलेक्ट गर्ने कसरी भन्दाखेरि सेलेक्टमा जाने, अनि प्रपर्टिजमा जाने, एरिया सेक्सनमा जाने, स्ल्याब स्टेयर भन्ने गरिदिने, सेलेक्ट गरिदिने, सबै सेलेक्ट भयो, सबैलाई डिलिट गरेर फालिदिने मैले। यसरी सर्टकटले पनि हामी सेलेक्ट गर्न सक्छौँ होइन। सबै स्टेयरकेसहरू भागेँ नि त। अब चाहिँ मैले के गर्न खोजेँ भन्दा चाहिँ यसरी हामीले गऱ्यौँ है त। जोइन्ट्सहरू के छ हाम्रो, जोइन्ट्सहरू पनि बसिरहेको छ नि त, ती जोइन्ट्सहरूलाई पनि हटाइदिनु पऱ्यो नि। यसरी जोइन्ट्स स्ल्याब सेलेक्ट गरेर यसरी डिलिट गरिदिउँ, यसरी डिलिट गरिदिउँ ल है। अब के गरौँ भन्दाखेरि चाहिँ अब यसको ठाउँमा चाहिँ मैले ऊ राख्न खोजेँ अरे मेरो ओपन वेल क्वार्टर टर्न स्टेयरकेस हो। जस्तो कि अब मैले यहाँ देखाउन खोजेँ, यहाँ छ नि मैले आफैले के कसरी ठ्याक्क त्यो त्यही स्पेसमा कसरी अट्छ भनेर मेन्सन गरिसकेँ। त्यही 3226 mm बाई 4293 भन्ने स्पेस छ, त्यो स्पेसमा चाहिँ मैले आफै हिसाब गरेर चाहिँ लगभग राइजरको साइज मैले यसलाई ट्याक्क यहाँ लेखाएको छु है। राइजरको साइज चाहिँ 152 mm झन्डै ल्याएको छु। 152 पोइन्ट अलिकति थोरै होला होइन, त्यसलाई चाहिँ अब मिलाइहाल्छ। अनि ट्रेडको साइज चाहिँ 300 mm ल्याएको छु। अब यस्तो स्टेयरकेस हाम्रो छ भनेदेखि पनि हामी स्यापमा हाल्न सक्छौँ। त्यसको लागि चाहिँ मैले थोरै छोटो देखाएँ, अघि जस्तै देखाउन खोजेँ है त। ल अब भनेपछि पहिला हामीले चाहिँ ग्राउन्ड फ्लोरमा यो पोइन्ट र यो पोइन्ट मार्क गरिदिनु पऱ्यो। यो पोइन्ट भनेको माथिबाट कति छ 1200 + 2100 भनेको त्यो 3.3 मै छ। भनेदेखि फेरि म अहिले ग्राउन्ड फ्लोरमा जानु पऱ्यो, गएँ होइन, माथि पो गइदिएछु, ग्राउन्ड फ्लोरमा गएँ, फेरि यो जोइन्ट लिएँ। यहाँ पनि फेरि अब कति थियो अरे 3.3 वाइ एक्सिसतिर नेगेटिभ
यसमा क्लिक गर्छु -3.3 गरिदिन्छु यहाँ क्लिक गरिदिन्छु अप्सन -5 आयो क्लिक नभएरै छ अब त्यस्तै गरी फेरि -1.2 त्यसको पनि विथ 1.2 नै छ 1.2 मिटरकै यो छ यहाँ छ नि त यो पोइन्ट भने के हो यो पोइन्टको लोकेसन के हो विथ रेस्पेक्ट टु यो पोइन्ट यो ओरिजिन हुने भनेदेखि यो ओरिजिन भनेदेखि यसको कोर्डिनेट कति हुने भन्दाखेरि चाहिँ x एक्सिसतिर -1.2 y एक्सिसतिर -3.3 हो नि त त्यही नै गर्न खोजेको के मैले त्यहाँ क्लिक गरेँ अब यहाँ क्लिक गरेँ त्यहाँ बसिहाल्यो यो दुईटा पोइन्ट भनेको मेरो कुन दुईटा पोइन्ट भयो यो पोइन्ट भयो यो पोइन्ट भयो अब मैले यहाँ यो पोइन्ट र यो पोइन्ट डिफाइन गर्नु पर्यो यो लेभल कुन हो त यो लेभल फेरि पत्ता लगाउनु पर्यो है यहाँ हेऱ्यो भने के छ हेर्नु त एउटा फ्लाइट यहाँ छ अनि यहाँ ल्यान्डिङ छ अनि फेरि अर्को फ्लाइट यहाँ छ अनि फेरि ल्यान्डिङ छ अनि फेरि फ्लाइट छ हो यस्तो बेला चाहिँ अब हामीले 9 फिटको आधा गरेर भएन नि त किनभने यहाँ त थुप्रो लेभल छ नि त यहाँ चाहिँ हामीले के गर्नुपर्छ हिसाब गर्नु पर्यो कि यहाँ 7 वटा ट्रेड छ भनेदेखि 8 वटा राइजर छ 8 वटा राइजर 152 को हिसाबले कति हाइट हुने भयो त हेरौँ 152 गुना कतिवटा रे 7 वटा ट्रेड थियो भने 8 वटा राइजर हो नि त 8 भनेपछि 1216 mm रहेछ यो लेभल भनेको यो ल्यान्डिङको लेभल भनेको 1.216 मिटर रहेछ कि फ्रम ग्राउन्ड भनेदेखि त हामीले पहिला सुरु ग्रिड डिफाइन गर्नु पर्यो के हैन डबल क्लिक गरिदिएँ यसमा गएँ एड गरिदिएँ Z8 भनिदिएँ अनि यहाँ गएर कतिमा गएँ 1.216 त्यहाँ लेखेर भने 216 हैन अनि अर्को ठाउँमा क्लिक गरेँ ठीक छ अनि अर्को पनि लेभल डिफाइन गरिदिउँ न त अर्को पनि एकैचोटि डिफाइन गरिदिउँ अनि फेरि यहाँ एउटा ट्रेड छ नि त अब एउटा ट्रेड भनेको दुईटा राइजर फेरि दुईटा राइजर यहाँ बढ्यो त भनेपछि दुईटा राइजर यहाँ चाहिँ 8 वटा राइजर 10 वटा राइजर 10 वटा राइजरको इन्टु 152 गरे भने कति भयो 1520 भयो भनेपछि ग्राउन्ड फ्लोरबाट यो ल्यान्डिङसम्म पुग्दाखेरि 1520 mm हुँदो रहेछ फेरि अर्को एउटा मैले यहाँ गएर एड गरेँ एड गरेपछि त्यो अघिको छ नि त्यहाँ 1.216 छ नि डिफल्ट छ अनि यसलाई मैले यहाँ क्लिक गरेँ यहाँ Z9 लेखिदिएँ अनि यो चाहिँ कति गऱ्यो 1.52 भनेको नि त 0 एउटै कुरा भयो अनि कतै गयो क्लिक गरिदिएँ अनि ओके गरिदिउँ त्यहाँ दुईटा ग्रिड आइसक्यो नपत्यायो भने यहाँ XY प्लेनमा गएर Z=0 छ अहिले माथि क्लिक गरौँ 3D मा पनि देख्न सकिन्छ एउटा सर्यो माथि फेरि अर्को सानो सर्यो नि त त्यो सानो भनेको दुईटा राइजर छ कि त्यहाँ लुकेर बसेर अब यो अर्को फ्लोरमा जाने भयो नि त हैन ठीक छ यहाँ एउटा यो ग्राउन्ड फ्लोर माथि यो एउटा ल्यान्डिङ यो अर्को ल्यान्डिङ र अर्को त्यो ढ्यापढ्याप भइरहेको थियो त्यो के होइन है त्यो तीनटा भएको छैन है यहाँ हामी गएर हेर्न सक्छौँ नि यहाँ गएर जुम गरिदिउँ अनि तीनटा भारै छ त के भयो एकचोटि फेरि एकचोटि ग्रिड चेक गरौँ है यहाँ क्लिक गरेँ एउटा 1.216 मा होइन ठिक छ हो अर्को चाहिँ कतिमा रे यो त कहाँबाट आयो त यो त नहुनु पर्ने यसलाई डिलिट गरौँ अहिले मिल्यो नि त एउटा अघि बढी भारै छ एउटा हराउनु पर्छ हो हरायो नि त अब यसलाई मैले यहाँ क्लिक गरेर रिस्टोर गरेँ अब यहाँ गएर फेरि मलाई शङ्का लागेर एकचोटि चेक गरौँ नि त जस्तो यो ग्राउन्ड भयो यो चाहिँ पहिलो ल्यान्डिङ हो यो दोस्रो ल्यान्डिङ हो अनि अटोमेटिकली माथि जाँदैछ है त्यो त्यहाँ छ है आउँछ नि त एट 1.52 भन्ने छ एट 1.261 एट 1.52 भनेर भन्दैछ है अब हामीले चाहिँ के गर्नु पर्यो भन्दा चाहिँ हामीले चाहिँ यो पोइन्ट हैन अनि यो पोइन्ट अनि यो पोइन्टहरु डिफाइन गर्नु पर्यो कि है चाहिँ मैले के गरेँ भन्दा चाहिँ यहाँ गएँ यहाँ मैले स्ल्याबहरुलाई पनि एरियालाई पनि नट इन भ्यू गरिदिएँ स्ट्याटिक ब्लोथ विन्डो गरिदिएँ के गरिदिउँ देखिएन हैन जोइन्ट्सहरुलाई पनि अहिले
इग्नोर गरिदिउँ, नट इन भ्यू नै राखिदिउँ। के गरिदिउँ, हामीले बनाएको त्यो दुईटा जोइन पनि त्यहाँ थियो नि, त्यसलाई एकछिन कन्ट्रोल Z गरेँ है त मैले। त्यसो जोइनलाई पहिला देखाइदिउँ, अनि त्यसपछि हामीलाई जुन जुन चाहिन्छ त्यो मात्रै राखेर अरू चाहिँ उ गरिदिउँ न। मैले यो दुईटा राखेको छु नि त हैन। अब यो दुईटा अरू त मैले बनाएको छैन नि क्या, छैन भनेपछि त्यो दुईटा बाहेक चाहिँ भ्यूमा गएर सो सेलेक्सन ओन्ली भनेर राखिदिउँ। ल यहाँ पनि त्यही गएर सरी यो दुईटा सेलेक्ट गरिदिउँ पहिला, अनि यो विन्डोमा क्लिक गरेँ 3D मा, भ्यूमा गएँ, सो सेलेक्सन ओन्ली गरिदिन्छु, अरू सब ब्लेन्डरहरू हराउँछ है। त्यो दुईटा चाहिँ बाँच्छ, यहाँ बाँचेको छ नि त हैन। ल हुन्छ, अहिले म ग्राउन्ड फ्लोरमा गएँ। अब मैले के गर्नु पर्यो, यो डिफाइन गर्नु पर्यो। यो भनेको कति हो, यो भनेको त यो ठाउँबाट चाहिँ यो ठाउँ ओरिजिन हो भनेदेखि यसको कोर्डिनेट कति भयो, एक्स एक्सिसमा -1.2 र वाइ एक्सिसमा -1.2 त्यो पनि हुन्छ। त्यो डिफाइन गरिदिउँ। ल माथि जानु पर्यो, स्पेशल जोइन्ट एक्स एक्सिसमा -1.2 र वाइ एक्सिसमा पनि -1.2 होइन त। एकचोटि भेरिफाई गरेँ है त मैले, एक्समा पनि नेगेटिभ, वाइ पनि नेगेटिभ, मिल्यो। भनेपछि अब मैले यहाँ क्लिक गरिदिएँ भने त्यहाँ अब मलाई यो पोइन्ट चाहियो भने मेरो एक्स त 0 हुनु पर्यो नि त, 0 अनि यहाँ क्लिक गरिदिउँ, भइहाल्यो। अब मलाई के चाहियो, अब मैले चाहिँ अब मलाई यो पोइन्ट पनि चाहिन्छ नि त, यो पोइन्ट भनेदेखि यहाँबाट कति छ 1.463 नेगेटिभ एक्सतिर छ नि त, अनि 1.463 नेगेटिभमा अब यो पोइन्ट र यो पोइन्ट डिफाइन गर्न थालेँ कि मैले हैन। अब यो हिसाब लाउँदै जानु हैन, यसको कोर्डिनेट कति भयो, खालि वाइ एक्सिसमा 0 अनि एक्समा कति भयो -1.463, तर यसको कति वाइमा छ नि त -1.2। भनेपछि यसको आधारमा मैले यहाँ अब फटाफट गर्न थालेँ है त। एक्समा -1.463 गरेँ, हेरौँ है त एकचोटि, कारण बिग्रिन्छ हैन, 460 ठिक छ। अनि वाइमा गरिदिउँ, आइहाल्छ नि एउटा हैन। अब वाइलाई 0 बनाइदियो भने माथिपट्टि आइदिन्छ, आओस् हैन। त्यो भनेको मेरो ठ्याक्कै कुन लेभल भयो, यो पोइन्ट छ नि, यो पोइन्ट, यो भर्खर हाइलाइट भएको पोइन्ट, यो पोइन्ट भनेको मेरो अटोक्याडमा हेऱ्यो भने यो पोइन्ट हो, यो पोइन्ट हो नि त। अब त्यसपछि त अर्को फ्लाइट सुरु हुन्छ। अब त्यही त मैले यो पोइन्ट त त्यही भन्दैन नि त, त्यही लेभलमा भन्दैन, यो त अर्को लेभल हो, किन एउटा यहाँ दुईटा राइजर भएको फ्लाइट छ नि त एउटा हैन। भनेदेखि अब त्यहाँ चाहिँ एउटा यहाँदेखि यहाँ एउटा यस्तो स्ल्याब बन्छ कि बन्दैन हेर्नु त, यो एउटा स्ल्याब छ नि जुन, त्यो त यहाँ बन्छ नि, यहाँ बन्छ नि हैन। भनेपछि पहिला त्यसको काम गरिदिइहालौँ है त। मैले एउटा स्ल्याब क्विक ड्र पोली सरी यो गरिदिउँ हैन, त्यसमा पनि हुन्छ, यसलाई समातेर यहाँ बनाइदिउँ, त्यहाँ बनिसक्यो है, त्यो नदेखिया मात्र हो अहिले हैन। त्यो हेर्नलाई हामीले यहाँ एक नट इन भ्यू गरेर के गर्यो भने आइ नै हाल्छ हैन, कन्ट्रोल Z गरिदिउँ, त्यहाँ छ है। भनेदेखि त्यहाँ मैले एउटा स्ल्याब बनाएँ, त्यो स्ल्याब भनेको मेरो यो लेभलको भयो है। अब मैले के गरेँ, यहाँ राइजर बनाउनु छ हैन। भनेपछि अर्को लेभलमा गएर फेरि मैले यो पोइन्ट एउटा फ्लाइट बनाउनु छ नि त, अर्को लेभलमा गएर यो पोइन्ट डिफाइन गर्नु पर्यो नि त हैन। अर्को लेभलबाट कति छ 1.463 पोजिटिभ एक्सतिर यो पोइन्ट लोकेट हुन्छ, र यसको कोर्डिनेट कति, यसको रेस्पेक्टमा यो पोइन्ट, यो यसको रेस्पेक्टमा 1.463 एक्समा र वाइमा -1200 भनेपछि म माथिपट्टि गएँ, यहाँ क्लिक गरेँ, एक्समा 1.463 गरेर यहाँ क्लिक गरेँ, यहाँ क्लिक भयो, र -1.2 क्लिक गरिदियो भने तलपट्टि भइहाल्यो। यो दुईटा भनेको मेरो कुन भयो अरे, यो पोइन्ट र यो पोइन्ट भयो, ठिक छ। अनि त्यही लेभलमा त यो स्ल्याब पनि छ नि त, अब त्यो स्ल्याब म त्यही ड्र गरिदिइहाल्छु है त तुरुन्तै। यो पनि मैले ड्र रेक्टेङ्गुलर एरिया भनेर यहाँदेखि उनी आयो नि त, स्टेयर स्ल्याब आयो, यहाँबाट यहाँ डबल क्लिक गरेर छोडिदिउँ भनेपछि यो पनि आयो है।
अब एकचोटि मैले यहाँ सो अल गरिदिएँ है त, यो विन्डोमा गऱ्यौँ भ्यूमा सो अल गरिदिएँ, सबै देखियो है। अघि बनाएको स्ल्याब छ नि त, त्यही हेर्न खोजेको मैले। एउटा स्ल्याब चाहिँ छ यहाँको स्ल्याब है त, मेरो स्ल्याब अघि कन्ट्रोल जेड गर्दाखेरि हराएछ है, फेरि मैले बनाइदिएँ त। ल देखियो नि त है। अब मैले के गरेँ भनेर चाहिँ यो स्ल्याब र यो स्ल्याबलाई चाहिँ मैले भ्यूमा गएर सो सेलेक्सन अन्ली गरिदिएँ, 3D मा बसेर पनि सो सेलेक्सन अन्ली गरिदिएँ, सजिलो बुझ्नलाई के। 3D बाट बुझिन्छ नि त, राम्रो भिजुअलाइजेसन राम्रो हुन्छ। ल अब हेऱ्यो भने के छ भन्दाखेरि चाहिँ अब के छ भन्दाखेरि हाम्रो यो छ नि, यो जोइन्टबाट चाहिँ एउटा राइजर यसरी जानु पऱ्यो कि, यहाँ एउटा राइजर छ कि है। अब यो काम हामीले चाहिँ यहाँ यसबाट पनि गर्न सक्छौँ कि। मैले यसलाई चाहिँ एकचोटि चाहिँ यो फिल गराएन है, फिल गर्दाखेरि चाहिँ अलि जेनरल अप्सनमा चाहिँ फिल नगरेर अप्लाई चाहिँ दिस विन्डो मात्र गरिदिउँ नि त। फेरि सो अलिक लफडा हुन्छ होइन। भ्यूमा सो अल गरिदिउँ, त्यसमा चाहिँ ओके। एक्सक्लुड भ्यूले आयो होला चाहिँ स्ट्यान्डर्डै गरिदिन्छ। अनि त्यसपछि मैले यो सिलेक्ट गरेँ, अनि तलपट्टिको स्ल्याबलाई पनि सिलेक्ट गरिदिएँ, अनि भ्यूमा गएर सो सेलेक्सन अन्ली यता क्लिक गरेर 3D मा क्लिक गरेर भ्यूमा गएर सो सेलेक्सन अन्ली गरिदिन्छु है त। ल यसो भयो। अब यो बुझ्न सजिलो भयो नि त, अघि त च्याप्टरले दुःख दिइरहेको थियो नि त हामी होइन। ल अब हेर्ने भने के हो भने चाहिँ यहाँ एउटा यहाँ जोइन, यहाँ यो पोइन्टसँग यो पोइन्ट अनि यो पोइन्टसँग यो पोइन्ट चाहिँ यहाँ एउटा राइजर छ क्या, यहाँ के रहेछ, यहाँ दुईवटा राइजर छ, एउटा फ्लाइट छ कि यहाँ। त्यही भएर चाहिँ यहाँबाट काम गर्दा पनि हुन्छ कि। यो ड्रप पोली एरियामा गएर त्यही स्टेयर स्ल्याबमा यहाँ क्लिक गर्ने, यहाँ क्लिक गर्ने, यहाँ क्लिक गर्ने, अनि यहाँ डबल क्लिक गरेर पनि भयो। यहाँ पनि एउटा हामीले यो चाहिँ के हो भने चाहिँ यो बनायो कि, यो फ्लाइट बनायो है। यसरी हामी बुझ्न सक्छौँ। ठिक छ। अब मैले यसलाई काटेँ, यो यसलाई चाहिँ अलिक सानो बनाइदिन्छु है। नर्मली हामी जसरी बुझिरहन्छ त्यसरी बुझ्ने हिसाबमा अगाडिपट्टि राख्दिउँ है। यहाँ छ नि त, ठ्याक्क बुझिरहेको छ नि हामी है। अब मैले तलबाट एउटा ल्याउनु पऱ्यो नि, त्यो त ल्याएछ नि, त्यो बनाउँछु है त। भनेपछि म कता गएँ, जेड इक्वल टु 0 मा जानु पऱ्यो पहिला, 0 मा पुगेँ है। यहाँ डिफाइन गरेको पोइन्ट खै मेरो, भनेपछि त्यो मैले भ्यूमा गएर सो अल गर्नु पऱ्यो। मेरो पोइन्ट आयो नि त, मैले हराएको छु नि त, मैले
अघि त्यो स्ल्याब सेलेक्ट गरेर सेलेक्सन ओन्ली गरेर त्यो उ भएको थियो कि त्यस्तो भएको थियो है। भनेपछि अब यहाँबाट चाहिँ मैले यहाँ पनि डिफाइनमा गएर भ्यूमा गएर अथवा यहाँ नगएर यहीँ यसैबाट बनाइदिन्छु नि त, यहाँ छँदै छैन। ल अब मैले यहाँ पोली ड्रप पोली एरिया भनेर यहाँ क्लिक गरेँ, फेरि क्लकवाइज हुने क्रममा यहाँ क्लिक गरेँ। अब माथि जानु पऱ्यो, माथि गएर मैले यहाँ होइन, यहाँ यो पोइन्ट भनेको त अटोक्याडमा मेरो कुन पोइन्ट हो, ऊ यो पोइन्ट हो, त्यहाँ त होइन नि त, यहाँ पो क्लिक गर्नु पऱ्यो होइन। भनेपछि यहाँ क्लिक गर, हो यो भनेकै यहाँ क्लिक गर्नु पऱ्यो अनि यहाँ क्लिक गर्नु पऱ्यो होइन। ए यो पोइन्ट त गलत डिफाइन भएछ नि त, यो पोइन्ट त गलत डिफाइन भएछ नि त अघिको होइन, ठिक डिफाइन भएको छ, ठिक डिफाइन भएको छ। किनभने यहीँ लगतै त फ्लाइट छैन नि त, यहाँबाट पो फ्लाइट छैन होइन। भनेपछि हामी सही नै गरेर रहेछौँ, क्यालकुलेसन ठिक भयो। यहाँ जोइन्ट पो एउटा डिफाइन गर्न भुलेछ हामीले क्या, अघि एउटा जोइन्ट डिफाइन गर्न भुलेछ, बिना त्यो पनि भइहाल्यो होइन। ठिक छ, त्यो पनि भइहाल्यो, यसरी एउटा बनाइयो। अब हामीले यताबाट एउटा आउने एउटा बनाउनु पऱ्यो हामीले होइन। भनेपछि म माथि गएँ, यो भनेको सबैभन्दा माथि होइन भन्न खोजे, यो लेभलमा मैले यो पोइन्ट र यो पोइन्ट त डिफाइन गर्नु पऱ्यो नि त होइन। भनेपछि यो पोइन्ट भनेको कति रे, 3.3 मा होइन त, 3.3 भनेपछि यहाँ गएर मैले वाइमा -3.3 क्लिक गरेर यहाँ क्लिक गरिदिन्छु र यसमा चाहिँ 1.2 क्लिक गरेर यहाँ क्लिक गरिदिन्छु, दुईवटा आइहाल्यो। अब योभन्दा तल एकचोटि त्यहाँ मेरो यो पोइन्ट यही पोइन्टबाट हो नि त सुरु त, ए यो पोइन्टबाट हो, यो पोइन्टबाट यहाँको एउटा मिस्टेक हो क्या हो, यहाँको ल्यान्डिङ त कति हुनुपर्छ 1.463 मा सम्म पो हुनुपर्छ होइन। एकचोटि हेरौँ है त यहाँ कतिको छ, एकचोटि यहाँ मैले एक्समा 1.463 क्लिक गरेँ अनि यहीँ क्लिक गरेँ, यहीँ क्लिक गरेर आएन नि, आएन मतलब यहीँ ओभरल्याप भएको छ भने दिनु पऱ्यो कि। एकचोटि यहाँ हेरौँ नि त, यहाँ क्लिक गरेर यही त्यही लाइनमा भयो नि त होइन। भनेपछि हामीले डिफाइन गरेको ठिक छ, हामीले यो डिफाइन गर्नु भनेको अटोक्याडमा मेरो के डिफाइन गर्नु भने चाहिँ यो पोइन्ट र यो पोइन्ट डिफाइन गर्नु हो। तर हामीलाई यो पोइन्ट चाहियो नि त, यो पोइन्टबाट सुरु गर्नु पऱ्यो नि त। यो फ्लाइट जुन छ यो फ्लाइट चाहिँ यो पोइन्ट र यो पोइन्टबाट सुरु हुन्छ होइन। भनेपछि मैले त्यो डिफाइन गर्नु जरुरी भयो। यो पोइन्टको कोअर्डिनेट कति यसको रेस्पेक्टमा भन्दाखेरि एक्सतिर 1.463 र वाइतिर -1.2, त्यही डिफाइन गरौँ है त। ठिक ठाउँमा छौँ हामी, एक्सतिर 1.463 र वाइतिर -1.2। मैले यहाँ क्लिक गरेँ भने यहाँ आयो, यहाँ आउँछ। ए मलाई यो पोइन्ट चाहिँ सरी, यो पोइन्ट भनेर त मेरो यो कति हो, यो यहाँदेखि यहाँसम्म यो जति यो यसको हुन्छ नि एउटा फ्लाइटको यस्तो हुन्छ कि घरमा म्याक्सिमम 99% केसमा चाहिँ दुईटा फ्लाइटको विथ चाहिँ बराबरै हुन्छ। भनेपछि 1.2 भनेपछि 1.2 भनेपछि यसको कोअर्डिनेट कति, अघि मैले गल्ती भने क्या हो, यसको कोअर्डिनेट त एक्समा 1.2 मिटर, वाइमा -1.2 नि। अहिले क्लिक गर्दाखेरि त्यही ओभरल्याप भयो कि खासमा है, त्यही मेरो अहिले एउटा मिस्टेक हो चाहिँ 1.2 देखि। अब यहाँ क्लिक गरौँ, ओभर भन्छ, ओभर भयो नि त। भनेपछि यहाँ र यहाँ चाहिँ यो दुईवटा चाहिँ यो पोइन्ट यो पोइन्ट र यो पोइन्ट, त्यो भने चाहिँ मेरो यो पोइन्ट र यो पोइन्ट भयो है। भनेपछि ल अब त्यहाँ हामीले बनाउनु पर्ने भयो। यसलाई मैले क्लोज गरेँ, त्यस पछाडि मैले यहाँ 3Dबाट बनाए पनि हुन्छ होइन। बाट बनाउने भनेदेखि ड्रप पोली एरियामा जानु पर्यो, मैले घुमाएँ त्यसलाई होइन।
क्लकवाइज हुने हिसाबले यहाँ क्लिक गर्नु पर्यो, यहाँ क्लिक गर्नु पर्यो, यहाँ क्लिक गर्नु पर्यो अनि यसलाई स्किप गर्दै भइहाल्यो हैन। यसरी मैले बनाएँ। अब म चाहिँ के गर्नु पर्यो, मैले ल्यान्डिङ पनि बनाउनु पर्यो नि त हैन। अब माथिको फ्लोरमा ठ्याक्कै हो फर्स्ट फ्लोर भयो। अब यो फर्स्ट फ्लोरमा त ल्यान्डिङ के हुन्छ, यति पुरै ल्यान्डिङ हो नि त यो हैन, यति पुरै। भनेपछि मैले के गर्नु पर्यो, यो रेक्टाङ्गुलर एरिया चुज गरेर यहाँबाट यहाँसम्म डबल क्लिक गर्दै भइहाल्यो हैन। यहाँ 3D मा गएर हेर्न मन लाग्यो भने सही छ कि गलत हेर्न सकियो नि त हामीले, ठ्याक्क मिलिरहेको छ पुरा। अब त्यसो भनेदेखि अब मैले चाहिँ मेरो जुन अहिले भर्खर यो स्टेयर स्ल्याब बनाएको छु हैन, जुन अब यसो गरौँ, ब्याट्री जोडिहाल्छु। अब मैले जुन यो बनाएको छु त्यसलाई चाहिँ अब रेप्लिकेट गर्ने अघि जस्तै 5 वटा उसमा मेरो फ्लोरमा मैले गर्नलाई के गरिदिन्छु भन्दा चाहिँ यसलाई चाहिँ सो अल गरिदिन्छु। पहिला भ्यूमा सो अल गरिदिन्छु अनि अथवा सो अल नगरे पनि भयो, अथवा गरिदिउँ है त अहिलेलाई है। अनि बिम फ्रेम पनि सबै देखाइदिउँ लगभग, नट इन व्यू थियो अल विन्डोज नै गरिदिउँ, ओके गरिदिउँ। यहाँबाट गरौँ न त, सो अल गर्नुपर्ने भयो त भ्यूमा सो अल गर्नु आउँछ किन हामी यसको नाम त छैन, भिजिबलै छ सबै। स्ट्यान्डर्डमा गऱ्यो भने के भएन, फ्रेमै आउँछ यहाँ डिफाइन सरी भ्यूमा गएर सो अल गरेर म के गर्छु, सेलेक्ट गर्छु प्रपर्टिज गर्छु, एरिया सेक्सन गर्छु, स्ल्याब स्टेयर गरिदिन्छु, सेलेक्ट गरिदिन्छु, क्लोज गरिदिन्छु। भनेपछि त्यो भयो नि त हैन। अब कन्ट्रोल आर गरिदिन्छु अनि अघिकै डिफल्ट भ्यालु बसिरहेको हुन्छ, ओके गरिदिन्छु। माथि सर्भर जाने भयो। त्यसपछि अब राम्रो देखिनुलाई यसो गरेर यहाँ गएर एक्सट्रुड भ्यू गरेर फिल अब्जर्भ हुने स्ल्याबमा भरिन्छ कि कलर जस्तो, ओके गरिदिन्छु। सबै ठिक आउने भयो। अनि यसलाई चाहिँ मैले यसरी गरेँ भने चाहिँ हामीले चाहे अनुसारको सबै छ नि त होइन। ऊ मात्रै हेर्नु पऱ्यो त्यो स्टेयर केस मात्रै हेर्ने हो, सेलेक्ट गर्ने। यो पहिला ल्यान्डिङ म यताबाट सेलेक्ट गरिदिन्छु, सजिलो हुन्छ नि त प्लानबाट सेलेक्ट गर्नुलाई। त्यो 3D बाट सेलेक्ट गरे पनि हुन्छ, यसरी सेलेक्ट गऱ्यो अथवा होइन यसरी गरौँ, सजिलो त सेलेक्ट गर्नलाई। सेलेक्ट यसरी गर्न थाल्यो भने कति बेला आउँछ, सेलेक्ट एरिया सेयर सेलेक्ट क्लोज। यतिलाई मात्र भ्यू गरिदिउँ होइन। उतापट्टि 3D विन्डोमा क्लिक गरेर भ्यूमा गएर सो सेलेक्सन ओन्ली गरिदिन्छु, स्किप गरेर म हेर्न सक्छु नि त मजाले आफ्नो हिसाबले माउसलाई यो किपरलाई चलाइ रोटेट गरी ए ठिक छ कि छैन बुझ्नुलाई। यो पनि प्यान पनि काम गर्छ है यसमा है, प्यानले सार्छ पनि, हातको हुन्छ नि त्यो माउस अटो टाइममा पनि प्यान हुन्छ नि होइन, यसले सही सार्ने काम गर्छ लक्षण अनुसार। यहाँबाट यसरी माथि चढ्छ, यसरी चढेपछि यहाँको ल्यान्डिङमा जान्छ, फेरि दुईवटा राइजर भएको अर्को एउटा सानो फ्लाइट त्यसमा जान्छ, फेरि यहाँ ल्यान्डिङमा जान्छ, यसरी यसरी घुम्दै आउँछ। यसरी चाहिँ हामी आफ्नो स्टेयरकेस हामी बनाउन सक्छौँ। अब यो चाहिँ कतिजनाले बनाउँछ कतिजनाले बनाउँदैन है। अब यसको लागि चाहिँ किन त्यस्तो गर्छ भन्दा चाहिँ कतिजनाले के भन्छ भन्दाखेरि चाहिँ यो स्टेयरकेस बनाउँदाखेरि चाहिँ हाम्रो बिल्डिङको टाइम पिरियडमा चाहिँ इफेक्ट पर्छ, डाउट हुन्छ है, बिल्डिङको टाइम पिरियड रियलिस्टिक हुँदैन भनेर भन्छन्। अर्को चाहिँ कस्तो भन्दाखेरि चाहिँ जस्तो हेरौँ त यहाँ हामीले यो अब स्टेयरकेस बनाउँदाखेरि यो स्टेयरकेस त सर्टन अब यो वालमा जोइन भएको हुन्छ नि त, तर हामीले त त्यहाँ वाल त बनाएको छैन नि त, ग्रिड बनाएको छौँ। यो 1200 पनि त मेरो हो, यो वालबाट होइन नि त, मेरो सेन्टर कोलमको सेन्टर लाइनबाट हो नि त होइन।
मान्छे त्यो माइनर इररहरू हुने गर्छ क्या है। त्यही भएर पनि चाहिँ हामी कतिजनाले चाहिँ स्टेयरकेस बनाउन रुचाउँदैन कि उनीहरूले चाहिँ विदाउट स्टेयरकेस र विदाउट सियर वाल चाहिँ लिफ्टको उनीहरूले चाहिँ बनाउने गर्छन्। अब त्यो हाम्रो आफ्नो कुरा हो होइन। अब सुपरभाइजर सरहरूले पनि आफ्नो कुरा गर्नुहुन्छ है। त्यो चाहिँ अब आफ्नो ग्रुपले आफ्नो सुपरभाइजर सरलाई सोधेर चाहिँ गर्नु पर्यो। ल आज चाहिँ निकै लामो भयो। आजलाई चाहिँ मैले यति नै गरेँ। स्टेयरकेस सिकाउनु खोजेको थिएँ, 2टा स्टेयरकेस मैले सिकाएँ। अब नेक्स्ट क्लासमा चाहिँ हामीले चाहिँ अरू यो बिल्डिङको चाहिँ फर्दर कामहरू के हुन्छ भनेर सिक्छौँ। जस्तो कि लोड प्याटर्न भयो होइन, लोड प्याटर्न भनेर के हो, लोड कम्बिनेसन्सहरू, त्यसै गरी लिफ्टको सियर वाल कसरी हाल्ने त्यो पनि पछि सिक्दै जान्छौँ। थ्याङ्क यू भेरी मच आजको लागि।